Bene pani churot, belka pani churot, bato hinda churot, churot te churot, tole pani dula, nagar tere chinta, la das rupe paile tera aja chinta, bacha dekin budu, sople tancha churot, ma pani khatcha tesile gate chukuro, khalti ma na bokka bela, sarko su thuto, luki luki tancha bauli dekh pani dhuto, bhat khane bela pani chahine, jan sathi bhai petta ta phokat ma paine, phokat ma pako churot majale khaine, phusu susu dhuwa, golo golo dhuwa. यता पन्त चुरोट त पास्क न मुला पोक परपट कोहेर छ हे त उहाँ भाग मुला भाग यता हे तेरो बुवा हेर बौसी त धराएर थररर कामिरा उता हे तेरो बाउले चुरोट चिके पानी पनि हानिरा ला यसको बाउले पनि चुरोट तानिरा बिहान पनि चुरोट बेलुका पनि चुरोट बाटो हिँड्दा चुरोट चुरोटे चुरोट तँलाई पनि दिउला न क धेरै चिन्ता ला दस रुपियाँ पाइलट लिएर आएछ तिनटा भात खाने बेला पनि चाहिने चिया खाने बेला पनि चाहिने झन् साथी पाइपेट त पोकटमा पाइने पोकटमा पाएको चुरोट मजाले खाने फुसुस धुवा गोलो गोलो धुवा यता पनि त चुरोट त पास गर्नु मुरा अधा रातमा उठिएको चुरोट त नाला रेडी थिएँ म त हजुर फायर हान्नला तर कप्सको बेन आए एक्कासी सरर डर लाग्न थालन मेरो जिउ काम थरर कप्सको फेला पर गचडी केटा त कस्तो केटा होइन होइन सर म त चुरोट खान आएको खाइसक्यो अब घरतिर जान लाग भन्दा भन्दै डन्ठेले हातले मेरो खल्तीमा अधा भएको एउटा चुरोट पनि खोसेर खाइ अधा रातमा उठिएको चुरोट त नलाए यति नै भयो मेरो घर जानेलाई ए केटाले बब्बल हानिरहेछ है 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 खतरा ल कस्तो कस्तो लाग्यो केही भन्नु भन्छौ तिमी के भन्न चाहन्छौ यो रातको बारेमा.